यदि तपाईँ हामीले चाहिँ कुनै पनि जब भ्याकेन्सी खुलिरहेको बेलामा विदेशमा अथवा नेपालमा हामीले कुनै पनि जब एप्लाई गर्ने बेलामा हामीलाई कभर लेटर यानि कि रिज्युमी चाहिन्छ। हो साथीहरू, तपाईँले सही सुन्नुभयो। र आजको भिडियोमा चाहिँ यदि तपाईँहरू पनि मोबाइलबाट सजिलो तरिकाले पैसा खर्च नगरिकन प्रोफेसनल तरिकाले सिभी कभर लेटर बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। मलाई धेरैजनाले कमेन्टमा आएर पहिलाको भिडियोहरूमा सोधिराख्नु भएको थियो, सर कभर लेटर कसरी बनाउने भनिदिनुहोस् न भनेर मलाई कमेन्टमा पनि भनिराख्नु भएको थियो। र आज तपाईँलाई चाहिँ मैले चाहिँ मोबाइलबाट सरल तरिकाले हामीले चाहिँ सजिलो सिभी वेबसाइटमा गरेर कसरी हामीले चाहिँ सिभी यानि कि रिज्युमी बनाउन सकिन्छ आफ्नो जबको लागि एप्लाई गर्ने बेलामा, त्यो सम्पूर्ण जानकारी तपाईँलाई म यस भिडियोमा दिन गइरहेको छु। ट्युटोरियल भिडियो लिएर आएको छु। यसको लागि तपाईँले भिडियोलाई स्किप नगरी हेर्नु होला, साथै भिडियोलाई एक लाइक गरी यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। लागौँ हाम्रो मोबाइलतर्फ। यहाँनिर तपाईँहरूले दिन सक्नुहुन्छ, म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरू चाहिँ प्रोफेसनल सिभी बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिम्पल तरिकाले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई खोल्नु होला। त्यसपछि मोबाइलको क्रोम ब्राउजरलाई खोलिसकेपछि यहाँनिर तपाईँले सजिलो सिभी भनेर यहाँनिर तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो देख्न सक्नुहुनेछ सजिलो सिभी भनेर यहाँनिर तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर सजिलो सिभी भनेर टाइप गरेर सर्च गर्दाखेरि अगाडि नै एउटा नेपाली वेबसाइट आएको छ। सजिलो सिभी एकदमै राम्रो प्रोफेसनल हामीलाई चाहिँ बनाएर दिन्छ सिभी, यसलाई नै टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले गुगल एकाउन्ट माग्छ। तपाईँले गुगल एकाउन्ट लेट्स गो स्टार्टेडमा गएर चाहिँ तपाईँले चाहिँ यहाँनिर कन्टिन्यू विथ गुगल एकाउन्टमा जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ कन्टिन्यू विथ गुगल एकाउन्टमा जानु भइसकेपछि तपाईँले आफ्नो अब कुन एकाउन्टबाट तपाईँले बनाउनु पर्ने हो होइन, बनाउन चाहनुहुन्छ कुन जिमेलबाट, त्यही जिमेल सेलेक्ट गर्नु होला होइन, जुनै जिमेल सेलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले अघि नै सेलेक्ट गरिसकेको छु जिमेल। एकछिन वेट गरिसकेपछि यहाँ तपाईँलाई इमेलमा यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले इमेलमा एउटा मेसेज पनि आएको हुन्छ। म देख्न सक्नुहुन्छ मेरो यो जिमेलमा चाहिँ सजिलो सिभीको मेसेज आएको थियो। यहाँनिर देख्न सक्नुहुनेछ आई उमेश वेलकम टु सजिलो सिभी भनेर आइसकेको छ। अब यहाँनिर त्यसपछि तपाईँलाई वेलकम टु भनेर इमेल आइसकेपछि होइन फेरि यो सबै स्क्रल गरिदिनु होला। त्यसपछि फेरि न्यू ट्याब खोल्नु होला क्रोम ब्राउजरको। देख्न सक्नुहुनेछ तपाईँले इमेल आइसकेपछि तपाईँको यो सजिलो सिभीको खाता बनिसक्यो। अब सजिलो सिभी भनेर फेरि सर्च गरेर यो अगाडिको वेबसाइटमा गइसकेपछि अब तपाईँले यहाँनिर लेस्टको स्टार्टेडमा नथिचिकन तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ 3 डट यहाँनिर धर्का रहेको छ। यहाँ गइसकेपछि लगइन रजिस्टरमा जानुपर्ने हुन्छ। हाम्रो एकाउन्ट बनाइसकेको छौँ, अब हामीले लगइन गर्ने हो। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो सजिलो सिभीको इन्टरफेस खुलेर आइसकेको छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सेलेक्ट टेम्प्लेट भनेको छ होइन। तपाईँले चाहिँ अब कुन टेम्प्लेटमा सिभी बनाउन चाहनुहुन्छ, यहाँ धेरै टेम्प्लेटहरू रहेको छ। जस्तै मैले यही एउटा अगाडिकै होइन यही अगाडिको टेम्प्लेटमा मैले सिभी बनाउन चाहन्छु। त्यसपछि तपाईँले यो 5-6वटा कुराहरू राम्रोसँग भर्नुपर्ने हुन्छ। जस्तै यो अबाउटमा जानुभयो भने तपाईँले आफ्नो सुरुमा फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ जस्तै अपलोड फोटोमा मैले टच गरेँ। त्यसपछि यहाँनिर क्लिकमा टच गरेँ होइन, यो एरोमा टच गरिसकेपछि तपाईँले आफ्नो फोटो चाहिँ तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जस्तै मेरो फोटो म यहाँबाट चुज गर्दैछु। इमेजमा गइसकेपछि म चाहिँ यहाँनिर चाहिँ क्यामेरामा गएँ। जस्तै तपाईँलाई स्याम्पलको लागि एउटा फोटो मेरो एउटा फोटो तपाईँलाई चाहिँ चुज गरेर देखाउँछु। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मेरो फोटो एउटा मैले सेलेक्ट गर्छु। मेरो फोटो सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ यसलाई अलिकति माथि मिलाएर राख्नु होला। तपाईँले सकभक चाहिँ सर्भर चाहिँ होइन तपाईँले पछाडि ब्ल्याङ्क भएको फोटोलाई युज गर्नुपर्ने हुन्छ होइन। तपाईँले अथवा व्हाइट कलर भएको कुनै ब्लू कलर भएको, मेरो चाहिँ ब्ल्याक रहेको छ, सेभ गरिदिनु होला। यो बनाउन आउँदा भने फोटो यसको भिडियो मैले बनाइसकेको छु। यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्स माथि आई आइकन बटनमा पनि आएको होला। त्यसपछि फोटो पनि हाम्रो अपलोड भइसकेको छ भनेपछि हामीले यहाँनिर फर्स्ट नेम राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई डेमोको लागि गर्दैछु। तपाईँले नागरिकता हेरेर सबै कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। फर्स्ट नेम र लास्ट नेम तपाईँले यहाँनिर राख्नु होला। जस्तै मैले राख्दैछु। त्यसपछि यहाँनिर चाहिँ तपाईँको डेजिग्नेसन भनेको छ एकाउन्टेन्ट भनेको छ। यहाँनिर तल तपाईँ वेटर हो कि कुक हो कि सेफ हो कि होइन, ड्राइभर हो कि क्लिनर हेल्पर के हुनुहुन्छ, तपाईँसँग के क्षमता छ त्यही अनुसार तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँ टेक्निकल फिल्डको मा निपुण हुनुहुन्छ भने काममा होइन जाने हुनुहुन्छ भने अब त्यसमा तपाईँको हुन्छ वेब डेभलपर हुनुहुन्छ कि कन्टेन्ट डेभलपर हुनुहुन्छ, ग्राफिक डेभलपर के हुनुहुन्छ त्यही अनुसार तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ मैले यहाँनिर चाहिँ ब्लगर भनेर राखेको छु। म चाहिँ ब्लगर हो, त्यही भएर मैले यहाँनिर ब्लगर राखेको छु। ब्लगर भने चाहिँ वेबसाइटमा आर्टिकल लेख्ने मान्छे। त्यसपछि तपाईँले यहाँनिर एड्रेस राख्नुपर्ने हुन्छ। तल तपाईँ हाल कहाँ बस्दै हुनुहुन्छ देख्न सक्नुहुनेछ त्यो एड्रेस राख्नुपर्ने हुन्छ। जस्तै मैले काठमाडौँ नेपाल लेखेको छु, मेरो एड्रेस राखिदिएको छु। त्यसपछि सिटी तपाईँ कुन सहरमा बस्नुहुन्छ त्यो राख्नुपर्ने हुन्छ।
मैले राखिसकेको छु। अब इमेल भनेको चाहिँ तपाईँले अहिले चलाइराख्नु भएको राम्रोसँग इमेल होइन, जबको लागि एप्लाई गर्ने बेलामा चलाइराख्नु भएको एक्टिभ इमेल तपाईँले दिनुपर्ने हुन्छ। जस्तै म एउटा एक्टिभ इमेल दिइ नै हाल्छु। जस्तै देख्न सक्नुहुन्छ, जस्तै म यहाँनिर मैले इमेल पनि दिइसकेको छु। तपाईँले यहाँनिर फोन नम्बर पनि दिनुपर्ने हुन्छ। फोन नम्बर पनि म दिइ नै हाल्छु। देख्न सक्नुहुन्छ मैले यहाँनिर फोन नम्बर पनि दिनुपर्ने हुन्छ। मैले फोन नम्बर दिँदैछु। फोन नम्बर दिइसकेपछि तपाईँले यहाँनिर तल आउनुभयो भने समरी भनेको छ है। समरीमा के लेख्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ समरीमा चाहिँ तपाईँले चाहिँ म यस्तो प्रकारको व्यक्ति हुँ, म चाहिँ होइन यो स्किल भएको व्यक्ति हो, म चाहिँ जब सिकर एकदमै अनेस्ट होइन लोयल भएको व्यक्ति हो, एकदमै इमान्दारी व्यक्ति हो, म जब गर्न चाहन्छु भनेर डिस्क्रिप्सनमा तपाईँको आफ्नो बारेमा लेख्नुपर्ने हुन्छ। यहाँ मैले सम्पूर्ण कुराहरू मैले लेखेर राखिसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँले यसरी नै पहिला सुरु लेख्नुपर्ने हुन्छ। मैले यहाँनिर देख्न सक्नुहुन्छ, आई एम अ फ्लेक्जिबल पर्सन विथ सिकिङ इम्प्लोइमेन्ट विच होइन विल अलाउ डेभलपमेन्ट ग्रोथ एन्ड मेक युज अफ माई एक्जिस्टिङ स्किल भनेर मैले आफ्नो बारेमा केही छोटो कुरा राखिसकेको छु अगाडि। यसलाई मैले कपी गरेर यता आएर मैले चाहिँ यसलाई पेस्ट गर्छु। देख्न सक्नुहुनेछ। यो लेख्न आएन भने तपाईँलाई एउटा स्याम्पल अफ अबाउट अ स्याम्पल अफ होइन सिभी भनेर लेख्नुभयो भने तपाईँले त्यहाँनिर क्रोममा पनि धेरै प्रकारको तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। जस्तै म यहाँनिर पेस्ट गरिहाल्छु त्यसलाई। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मैले चाहिँ समरीमा अलिकति मेरो बारेमा लेखेको छु। तपाईँहरूले पनि होइन राम्रोसँग लेख्नुपर्ने हुन्छ। जस्तै मैले आई एम अ फ्लेक्जिबल पर्सन सिकिङ अ इम्प्लोइमेन्ट विच विल अलो डेभलपमेन्ट ग्रोथ एन्ड मेक अस अफ माई एक्जिस्टिङ स्किल्स भनेको छ। भनेको म चाहिँ एकदम राम्रो इमान्दार पर्सन हो होइन, कामको खोजी भनेर यहाँनिर लेखेको छु। त्यसपछि तपाईँले यसरी नै लेख्नु होला। र तपाईँले आफ्नो सामाजिक सञ्जालको कुनै पनि फेसबुकको लिङ्कहरू पनि राख्न चाहनुहुन्छ भने राख्नुपर्ने हुन्छ। तपाईँले एड सोसल लिङ्क भनेको छ, यहाँ प्लसको आइकन देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर सोसल लिङ्क गइसकेपछि यहाँनिर तपाईँले आफ्नो फेसबुक देख्न सक्नुहुनेछ। यहाँनिर तल फेसबुकको लिङ्क चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ सिम्पली तरिकाले आफ्नो यता आएर फेसबुकलाई अन गर्नु होला। फेसबुकलाई अन गरिसकेपछि प्रोफाइलमा गइसकेपछि यहाँनिर तपाईँले चाहिँ थ्री डटमा गइसकेपछि यहाँनिर तपाईँ चाहिँ यहाँ जानु होला। त्यसपछि थ्री डटमा गएर यहाँनिर कपी लिङ्क गर्नु भइसकेपछि तपाईँको फेसबुकको लिङ्क चाहिँ कपी हुन्छ। त्यसपछि यहाँ आएर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ आएर म पेस्ट गर्छु। देख्न सक्नुहुन्छ मैले फेसबुकको लिङ्क राखिसकेको छु। अब अझै अरू लिङ्क पनि राख्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यति गरिसक्नु भइसकेपछि तल आइसकेपछि तपाईँले अबाउट पनि हाम्रो भरिसक्यौँ। अब हामीलाई एजुकेसनको बारेमा भन्नुपर्ने हुन्छ। एजुकेसनमा तपाईँले टच गर्नु होला। देख्न सक्नुहुन्छ एजुकेसनमा टच गरिसक्नु भइसकेपछि तपाईँले यहाँनिर एजुकेसनको बारेमा भन्नुपर्ने हुन्छ। स्कुल इन्स्टिट्युट कुन कलेजमा पढ्नु भयो होइन, पढिराख्नु भएको छ कि के, तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ सम्पूर्ण कुराहरू। जस्तै यहाँनिर स्कुलको नेम भनेको छ, तपाईँको स्कुल अथवा कलेज कुनबाट ब्याचलर गर्नुभएको, प्लस टू पढ्दै हुनुहुन्छ के हो त्यो लेख्न होला। जस्तै म यहाँनिर तपाईँले एक्जामको लागि यहाँनिर लेख्दैछु। जस्तै सरस्वती स्कुल भनेर लेखेँ मैले। जस्तै कलेज आफ्नो कलेजको नाम पनि लेखिसकेको छु। अब तपाईँ डिग्री भनेको कुन कुरामा तपाईँले डिग्री हासिल गर्नुभयो होइन, प्लस टू पढ्नु भएको छ भने प्लस टू गर्नु होला। जस्तै यहाँ चाहिँ मैले यहाँ मैले प्लस टू लेखेको छु। अब त्यसपछि होइन काठमाडौँ कहाँ बस्दै हुनुहुन्छ, जस्तै तपाईँले यहाँ मैले काठमाडौँ लेखिदिएको छु। त्यसपछि तल आउनुभयो भने तपाईँ स्टार्ट डेट कहिलेबाट पढ्नु भएको थियो होइन, अनि ग्रेजुएसन इयर कहिले हो त। जस्तै म चाहिँ त्यो तपाईँको प्रमाणपत्रमा पनि हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर 2001 लेख्दै होइन। जस्तै तपाईँले एक्जामहरूको लागि मैले 2001 जनवरीबाट पढ्न थालेको भनेपछि म चाहिँ यहाँनिर मेरो ग्रेजुएसन इयर चाहिँ 2001 to 3 मार्चमा भयो। ल मैले यो पनि लेखिदिएको छु। कहिलेबाट कहिलेसम्म पढ्नुभयो तपाईँको आफ्नो ब्याचलर इयर होइन। जस्तै म प्लस टू पढेँ भने मैले 2021बाट 23सम्म पढेँ भनेर मैले तपाईँलाई राखिदिएको छु। अब तपाईँले चाहिँ यदि अहिले हालसालै पढिराख्नु भएको छ भने आई करेन्टली स्टडी भनेर यहाँ टच गर्नु होला। पढ्नु भएको छैन भने नपढ्ने होला, टिक नगर्नु होला। देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर तल आउनुभयो भने डिस्क्रिप्सन तपाईँले आफ्नो बारेमा केही कुराहरू लेख्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँनिर डिस्क्रिप्सन पनि यहाँ मैले बनाइसकेको छु। आइएम होइन निस फन एन्ड फ्रेन्डली पर्सन, म चाहिँ एकदमै रमाइलो इमान्दारी पर्सन, पङ्क्चुअल पर्सन भनेर यहाँ लेखेको छु। तपाईँले त्यही अनुसार लेखेर तपाईँले गुगलमा ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा आउँदैन भने कपी गरेर यसलाई मैले यहाँ आएर चाहिँ मैले यसलाई पेस्ट गर्न गइरहेको छु। जस्तै यहाँ आएर मैले जस्तै मैले यहाँ पेस्ट गर्न गइरहेको छु। पेस्ट गरिदिइसकेको छु।
देख्न सक्नुहुन्छ मैले डिस्क्रिप्सन पनि राखिसकेको छु। अब अरू तपाईँ अरू धेरै पढ्नु भएको छ भने यहाँ चाहिँ एड एजुकेसनमा गएर पढ्न सक्नुहुनेछ, राख्नु सक्नुहुनेछ। अब छैन भने तपाईँले नराख्नु होला। त्यसपछि यहाँनिर एक्सपिरियन्स भनेको छ। अब तपाईँले आफ्नो एक्सपिरियन्स राख्नुपर्ने हुन्छ। जब टाइटल के काममा तपाईँ एक्सपिरियन्स हुनुहुन्छ होइन। जस्तै म वेबसाइट डेभलपर वेबसाइट डेभलप भनेर राखिसकेको छु। अब तपाईँ होटल म्यानेजमेन्ट पढ्नु भएको छ भने होइन, कुनैमा होटलमा काम गर्नुभएको छ भने वेटर, सेफ, धेरै कुराहरू छ। ब्याङ्कमा काम गर्नुभएको छ भने त्यही अनुसार तपाईँको आफ्नो लेख्नु होला। क्लिनर, हेल्पर के हुनुहुन्छ। त्यसपछि कुन ठाउँमा काम गर्नुभयो होइन, तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। कुन होटलमा काम गर्नुभयो, कुन अफिसमा काम गर्नुभयो, ठ्याक्कै त्यसको नाम राख्नु होला। जस्तै मैले यहाँनिर मेरो एक्जाम्पलको लागि मैले राखिसकेको छु। त्यसपछि लोकेसन कहाँ काम गर्नुभयो, जस्तै मैले यहाँनिर केटिएम होइन काठमाडौँ भनेपछि राखेको छु। कहिलेबाट कहिलेसम्म काम गर्नुभयो, जस्तै मैले एक्जाम्पलको लागि तपाईँले चाहिँ राम्रोसँग भन्नु होला। 2020बाट काम गरेर ल होइन। अहिले मैले कहिलेसम्म काम गरेँ, अब 23को अप्रिलसम्म काम गरेँ होइन। अझै काम गर्दै हुनुहुन्छ भने आई करेन्टलीमा टिक गरिदिनु होला, नत्र नगरिदिनु होला। अब डिस्क्रिप्सनमा चाहिँ के लेख्नुपर्ने हुन्छ भने आई ह्याभ वर्क। अब काम गर्दै हुनुहुन्छ भने आई एम वर्किङ इन दिस होटल सिन्स 2 years ago 3 years ago भनेर लेख्न सक्नुहुनेछ। इन दिस अफिस होइन। आई ह्याभ वर्क एक्सपिरियन्स होइन, वर्क एक्सपिरियन्स अफ वेब डेभलपर होइन। जस्तै मैले वेबसाइट डेभलपर भनेर लेखिरहेको छु अघिदेखि। डेभलपर होइन, वेब डेभलपर सिन्स 2 years ago भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। नेपालीबाट लेख्नु होला। गुगल ट्रान्सलेटमा गएर वेबसाइटमा गएर त्यसलाई इङ्ग्लिसमा तपाईँले ट्रान्सलेट गरिदिनै हाल्छ। मैले यहाँनिर इयर्स एगो भनेर यहाँ लेखिदिएको छु। त्यसपछि आउनुभयो भने तपाईँहरू अलिकति तल आउनुभयो भने अरू काम गर्नुभएको छ भने तपाईँले एड इम्प्लोइमेन्टमा गएर अरू काम पनि थप्न सक्नुहुनेछ। हाम्रो एक्सपिरियन्स सक्यो। अब हामीले गर्नुपर्ने छ यहाँनिर प्रोजेक्ट्स। कुनै तपाईँले प्रोजेक्टमा काम गर्नुभएको छ साथीभाइहरूसँग, केही बनाउने कुराहरू होइन, केही होटल खोल्ने, केही अफिसमा, त्यो छ भने यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। छैन भने तपाईँले स्किप गरेर स्किल्समा जानु होला। म स्किल्समा गएँ। तपाईँसँग स्किल्स के छ त होइन। स्किल्समा जानुभयो भने यहाँनिर तपाईँसँग के स्किल्स छ। मैले चाहिँ जस्तै यहाँनिर वेबसाइट डेभलपर लेखिदिएको छु। कुन लेभलको काम गर्नुहुन्छ तपाईँ, एबिसी यहाँनिर तपाईँले लेभल पनि छान्नु होला। म ठिकै काम गर्छु भनेपछि बिगनर, स्किलफुल, 3टामा मैले चिन्ह लगाइदिएको छु है। यति भइसकेपछि यहाँनिर चाहिँ एचिभमेन्टमा जानु होला। यहाँनिर कप जस्तो देख्न सक्नुहुन्छ तपाईँले। अहिलेसम्म के प्राप्त गर्नुभयो, कस्तो सर्टिफिकेटहरू प्राप्त गर्नुभयो होइन, त्यो लेख्नुपर्ने हुन्छ। जस्तो मैले यस्तै मैले चाहिँ यहाँनिर ग्राफिक डिजाइनर होइन, ग्राफिक डिजाइन्स सर्टिफिकेट भनेर यहाँ लेखिदिएको छु, देख्न सक्नुहुन्छ होइन। तपाईँले केमा सर्टिफिकेट पाउनुभयो भने नलेखिदिनु होला। त्यसपछि डिस्क्रिप्सनमा पनि केही कुराहरू खुलाइदिनु पर्ने हुन्छ। नत्र छैन भने अचिभमेन्ट कुनै पनि गर्नुभएको छैन भने, सफलता हासिल गर्नुभएको छैन भने नगर्नु होला। त्यसपछि हामीले भर्नुपर्ने हो ट्रेनिङ, कुन ट्रेनिङ लिनुभयो होइन। जस्तै मैले चाहिँ वेबसाइट डेभलपर ट्रेनिङ भनेर यहाँ लेखिदिएको छु। जस्तै तपाईँहरू होटल ट्रेनिङ होइन, क्लिनर ट्रेनिङ, प्लम्बर, धेरै कुराहरू हुनसक्छ होइन। अनि यहाँ तपाईँले अलिकति डिस्क्रिप्सनमा के कुराहरू तपाईँले खुलाउनु होला ट्रेनिङको पनि। आई ह्याभ होइन, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै आई ह्याभ ट्रेनिङ, आई गट ट्रेनिङ लेख्दा पनि हुन्छ। आई गट ट्रेनिङ होइन, TRANING ट्रेनिङ भनेर आई गट ट्रेनिङ अफ वेब डेभलपर होइन, डेभलपर 2 years, ल 2 वर्षको ट्रेनिङ लिएँ भनेर मैले यहाँ लेखिदिएको छु है। त्यसपछि हाम्रो आउँछ यहाँनिर चाहिँ अवार्ड्स। के अवार्ड्स पाउनुभयो भने यहाँनिर अवार्डमा गर्नु होला, नत्र ल्याङ्ग्वेजमा जानु होला है। यहाँनिर देख्न सक्नुहुन्छ अवार्ड पाउनुभयो भने अवार्डमा थिचेर यहाँ तपाईँले कुन प्रकारको अवार्ड पाउनुभयो, कति सालमा, त्यो पनि लेख्न सक्नुहुन्छ। न त ल्याङ्ग्वेज तपाईँले के आउँछ, नेपाली आउँछ भने यहाँनिर नेपाली लेखिदिनु होला। नेपाली कुन लेभलको आउँछ, 2 लेभल, 3 लेभल, 4 लेभल आउँछ मलाई होइन, एक्सपिरियन्स छु। अब अरू कुन ल्याङ्ग्वेज आउँछ, हामीले इङ्ग्लिस पनि आउनु पर्ने हुन्छ। हामीले सिभी बनाउँदा त होइन, इङ्ग्लिस लेखिदिएको छु। कुन लेभल आउँछ मलाई,
दोस्रो बिगनर, स्किलफुल लेभल आउँछ मलाई ठिकठाक आउँछ हैन। त्यसपछि अन्तिममा आउनुभयो भने तपाईँ यहाँनिर चाहिँ रेफरेन्स भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको चाहिँ यहाँ अन्तिममा चाहिँ रेफरेन्समा चाहिँ तपाईँको होइन चिने जानेको एउटा राम्रो पोस्टमा काम गर्ने व्यक्तिको नाम चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर त्यही व्यक्तिको नाम लेख्छु, अलिकति राम्रो ठुलो पोस्टमा भएको होइन, तपाईँको होइन साक्षी बस्ने भनौँ न, जस्तै त्यस्तो नाम तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँनिर नाम लेख्दैछु। त्यसपछि तपाईँले यहाँनिर कुन कम्पनीमा काम गरिरहेको छ होइन, तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यो मान्छे कुन कम्पनीमा काम गरिरहेको छ, के को डेजिग्नेसन भनेको कुन स्तरमा अथवा होइन म्यानेजरमा हो कि होइन कुन स्तरमा काम गरिरहेको छ त्यो पनि तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसपछि फोन नम्बर पनि दिनु होला उहाँको, तपाईँले यहाँनिर दिनुपर्ने हुन्छ फोन नम्बर पनि। त्यसपछि इमेल पनि दिनुपर्ने हुन्छ। त्यसपछि यति गर्नु भइसकेपछि तपाईँको सबै कामहरू सिद्धिन्छ। यहाँ थ्री डटमा गएर माथिको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले थ्री डटमा गएर यहाँनिर डेस्कटप साइट गर्नुभयो भने तपाईँको सिभी कस्तो बनिँदैछ भनेर पनि तपाईँले यहाँनिर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँको सिभी साइटमा यस्तो दामी बनिसकेको छ, देख्न सक्नुहुनेछ। अब देख्न सक्नुहुन्छ तपाईँको सिभी रेडी भइसकेको छ। अब यो सिभीलाई तपाईँले डाउनलोड गर्नुभयो भने यहाँनिर प्रिभ्यू रिज्युमे भनेको छ तल, प्रिभ्यू रिज्युमे गर्नुभयो भने तपाईँको यस्तो राम्रो सिभी बनेर रेडी भइसकेको छ। अब तपाईँले यो रिज्युमेदेखि यानि कि सिभीलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँनिर डाउनलोडको बटम डाउनलोड रिज्युमे भनेको छ, यहाँ तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँको मोबाइलमा डाउनलोड भइ नै हाल्छ, देख्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त होइन, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरेर बोल्नु होला, साथै च्यानललाई पनि सब्सक्राइब गर्नु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।